मान्छेको अहङ्कारले मान्छेको बुद्धिले यो सिनर्जी नबुझिकन ऊ आफ्नो इनर्जी बढाउन खोजिरहेको हुन्छ आफ्नो एनर्जी, एनर्जी बनाउनु राम्रो कुरा हो त्यसले धेरै समय लगाउँछ सबैले सक्ने कुरा पनि भएन सबै इन्लाइटेन सब हुँदैन भने जस्तै तर युनाइट भइदियो भने युनिटीमा जोडिदियो भने तपाईँ जतिसँग जोडियो म एक रुपियाँ हजारसँग जोडियो भने मेरो भ्यालु एक हजार एक हुन्छ लाखसँग जोडियो भने मेरो भ्यालु कति हुन्छ एक लाख एक करोडसँग जोड्यो भने करोड यो जोडिनु भनेको अद्भुतको विज्ञान अब नहो जोडिनु त बुझेँ सर जो नै ट्राई गर्दा झगडा बढी हुन्छ धेरै <laughs> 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 मान्छेको गुनासो यो छ हामी जोडिन किन सकेनौँ त हामी ठुलो मान्छेलाई पनि आफ्नो बनाउन सकेनौँ आफू पनि ठुलो मान्छेको बन्न सकेनौँ भनेको मतलब यहाँ केही गडबडी छ त्यो गडबडी के हो अहङ्कार इगो हामी इगोलाई प्ले गरिदिन्छौँ इगो आउनसाथ अनि तपाईँ एक्लो पर्नुमा चाहिँ मजा लाग्छ चा तपाईँलाई खा पनि मजा लाग्छ त्यहीँ छैन ठुलो मान्छे भए उही ठुलो हामी पनि त हो नि त्यो अहङ्कार जहाँ आउँछ अनि त्यहाँ सत्यानाश चाहिँ सुरु हुन्छ विकासै हुँदैन कहिल्यै पनि